बैलेंस क्रेडिबिलिटी हो बीसी टेलिभिजन। म प्रवीण देवकोटा। कार्यक्रम हो ऑपरेशन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो ऑपरेशन बिग न्यूज। हामी प्रयासरत छौं जनसरोकारका हरेक मुद्दालाई बिग न्यूज बनाउन। हामी उपस्थित छौं हरेक बिग न्यूजको अन्तर्कथा वाहन मुसा हो। त्यही मुसाले गणेशकै पिता मानिने शिवको मन्दिर पशुपतिनाथ भत्काइरहेको खबर पुरानो बनिसक्यो। मुसाको आतंक पशुपति मन्दिरमा मात्रै सीमित रहेन, पशुपति नजिकै रहेको त्रिभुवन विमानस्थलसम्म पुगेको छ। सर्दै सर्दै यसमा कुनै दुई मत नै छैन। विमानस्थलमा पुगेको मुसा उफ्रिएर नेपाल वायु सेवा निगममा पनि चढ्यो। यो पनि सत्य होला। अब लफडा मुसा मारिसकिएको छ एउटा तर्क र विमानभित्रै छ अर्को तर्क। बस यसैमा छ। युनिटभित्रै बाँचिएका दुई थरी यस्ता मुखसँग पत्याउन लायक प्रमाण भने छैनन्, तर उनीहरू आफू पुण्डरी हाँकेर राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमलाई हल्लाएका छन् मुसाको नाममा। यतिखेर एयरपोर्टको मुसा आतंकले कति कर्मचारीको त निदै हराम गरिदिएको छ, जसमध्ये सबैभन्दा धेरै छटपटीमा परेका छन् एसबी थापा। एसबी थापा उनी इन्जिनियर हुन् जसले विमानमा रहेको मुसा मारिएको भन्दै उडान अनुमति दिएका थिए। दृश्यमा देखिएको छ मुसा पहेँलो ग्लुमा लटपटिएको छ, त्यसैले मरिसकेको छ। यो तस्बिर नेपाल वायु सेवा निगमका एयरक्राफ्ट इन्जिनियर एसबी थापाको मोबाइलबाट लिएको हो। एसबी थापा तिनै व्यक्ति हुन् जसले सोमबार बैंककका लागि उड्न लागेको विमानमा भेटिएको मुसा मारेका थिए र विमानलाई हङकङ उडान गर्न अनुमति दिएका थिए। तर हङकङ पुगेको विमानमा केही मुसा भेटिएको दाबी क्याप्टेन दलले गरेपछि उनको निद हराम भएको छ। अहिले मोबाइलमा कैद भएको दृश्य देखाउँदै आफैले मुसा मारेको दाबी इन्जिनियर थापाको छ। मुसा खोज्नुको सिलसिलामा हामीले दाबीलाई ह्याङ्गरमा ल्याएपछि हामीले त्यो जुन माउस ट्र्याप गर्ने जु र हामीले के चाहिँ ठाउँमा 8-10 ठाउँमा हालेर अनि जहाजलाई क्लोज गराएर त्यसपछि हामीले 6:30 बजीतिर एकचोटि हेऱ्यौँ। त्यसपछि देखिएन होइन। त्यसपछि एकचोटि 9:30 के अरे 8:30देखि 9:15 भित्रमा हेर्दाखेरि एउटा ट्र्याकमा परेर मुसा भेटी ग्यालेक्सी भयो होइन। त्यो मुसा भेटेपछि एउटा कुरो कस्तो छ भने हाम्रो एयरक्राफ्टमा हामी इन्जिनियरले पाइलटलाई विश्वास पाइलटले इन्जिनियरलाई विश्वास गर्नुपर्छ, ट्रस्ट गर्नुपर्छ। अब यहाँ अलिकति हामीले जस्तै हामीलाई पनि अलिकति कस्तो नि किसिमको हामीले टेक्निकल लगमा मैले नागरिकेसन गरेपछि त्यो चाहिँ ट्रुथ हो कि यो फोटो खिचेर राख्नुपर्ने, प्रमाण जुटाउनु पर्ने यो हामीलाई आवश्यकता थिएन। र मलाई कहाँ शङ्का लाग्यो भने अब यहाँ भोलि यो किसिम इस्यु बनाएको छ, इस्यु बन्छ भन्ने छ भने मैले इन्टेन्सनली त्यो फोटो काटेर लिइहालेँ। अब अहिले त्यो फोटोले प्रमाणित जुन देखिहाल्नु तपाईँले। र उहाँले हामीलाई विश्वास गर्नुपर्छ। हामी जहाज रिलिज गरेपछि एयरक्राफ्ट रिलिज गरेपछि उहाँले अझै शङ्का घेरामा हेरेर भोलिपल्ट फ्लाइटमा तपाईँलाई मुसा भेटेको हो भने मैले उहाँले फेरि फोटो देखाउनुहोस् भने फोटो देखाउनु पर्ने तपाईँलाई आवश्यकता होइन आएछ क्याप्टन हिसाबले होइन। तर म आज दाजुभाइ हिसाबले हुन्छ म देखाइदिन्छु भने उहाँलाई क्याप्टनलाई कन्फिडेन्स गराउनु हाम्रो पनि काम हो कि। ल उहाँलाई हेर्नुभयो ठिकै छ देखाइदिनु तुरुन्त उहाँले मिडियामा कभर गर्नुभयो कि मुसा चाहिँ ट्र्यापमा परेको छ, त्यसले म जहाज लिएर गएँ। उडानको क्रममा मुसा भेटिए नजिकै पर्ने विमानस्थलमा तत्काल अवतरण गर्ने र मुसा बाहिर निस्किएको पुष्टि नभएसम्म उडान नभर्ने अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओ को नियम छ। हङकङका लागि उडान भरेको विमानमा मुसा भेटिएपछि क्लियर गर्न सोमबार एसबी थापाको नेतृत्वमा 6 जना कर्मचारी खटिएका थिए। मुसा मार्न उनीहरूले ग्लुको प्रयोग गरेका थिए। विमान अवतरण भएको केही घण्टा पछि मुसा ग्लुमा लटपटिएको दृश्य मोबाइलमा देखाउँदै उनी भन्छन् मुसा ग्लुमा लटपटिएको दृश्य आफूले मात्र होइन अन्य कर्मचारीले पनि देखेका छन्। फेरि अरू एडिसनल मुसाहरू पनि हुनसक्छ, हङकङ पाएको के अरे देखाइ नै हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। त्यसमा अब हाम्रो व्यवस्थापन कक्षहरूले त्यसलाई अनुसन्धान गरेर आफ्नो ठाउँमा छ। अब
त्यसैले यसरी चाहिँ मैले कमिटी गरेर पठाएको, मलाई प्रेसर पनि गरेको छैन, दबाब पनि दिएको छैन। आज हाँसेर लोको गणेशको वाहन भनेर ढोगेर जानुभयो। त्यसरी पठाइएको। अब आजको रुल देख्दाखेरि बलजबती दबाब दिएर पठायो भन्दाखेरि सबभन्दा मुख्य कुरो के छ भने अब यहाँ कतिपय पेसेन्जर 190 जना भयो भने पनि त्यसलाई सुरक्षित अवतरण गर्नु त हाम्रो पनि जिम्मा छ कि सेटिस्फाई गरेर हामीले गर्नुपर्छ। हामीले 190 जना क्यान्सल भयो, लस गर्नु छ भन्दा पनि हाम्रो त सुरक्षित अवतरण गर्नु हाम्रो ठुलो जिम्मेवारी छ क्या। त्यो चाहिँ हामीले वफादारीपूर्वक हामीले काम गर्दा गर्दै अलि घटना फेरि इन्जिनियरले यो आक्षेपहरू आएको देखेर दुःख लाग्दो छ। विमानभित्रै फोटो खिचिएको दाबी गर्दै इन्जिनियर थापा भन्छन् मरेको मुसा प्रमाणका लागि अझै विमानस्थलको ह्याङ्गरभित्र सुरक्षित छ। तर इन्जिनियर थापाको भनाइलाई झुटो भन्दै निगमका केही कर्मचारी भने बाहिर मारिएको मुसाको फोटो देखाएर जबरजस्ती विमान उडाउन दबाब दिएको दाबी गर्छन्। हङकङ पुगेको विमानको क्याप्टेन दलले मारिएको भनिएको मुसा नै ककपिटमा देखिएको दाबी गरेपछि विवादले झन् तर्को रूप लिएको छ। विमानमा पहिले मारिएको भनिएको मुसा फेरि देखिएको हो या अर्कै मुसा देखिएको हो, त्यसको सत्य तथ्य त मुसा फेला परेपछि नै पत्ता लाग्ला। तर अहिले पत्ता लागेको सत्य के हो भने निगमका केही कर्मचारी मुसाको निहुमा आफ्नो कुत्सित उद्देश्य पूरा गर्न योजनाबद्ध तवरले लागेका छन्। यस्तो हरकतले निगमलाई कता पुर्याउने होला विचारणीय छ। क्यामेरा पर्सन सुभाष समालका साथ एबिसी रिपोर्टर टेकराज थामी, काठमाडौँ। मुसाका कारण विमान असुरक्षित हुन्छ, यात्रुहरूको जिन्दगी असुरक्षित हुन्छ। यसप्रति निगमका कर्मचारी गम्भीर हुनै पर्छ। तर यथार्थ कुरा नगरी कर्मचारी जुहारी खेलेर हावादारी गफमा निगम डुबाउनु सही हुन सक्दैन। केही कर्मचारीको हरकतले निगमलाई झनै धराशायी बनाउन सक्छ। निगम रहेसम्म त एकले अर्कालाई खुइल्याउने हरकत गरे पनि भयो, तर निगमै रहे कसलाई खुइल्याउने? निगमका कर्मचारीलाई चेतना भया र थप चेतनाका लागि पुराना काण्डहरूको स्मरण गराउँछौँ। तर एकैछिनको ब्रेकपछि काण्डै काण्डको निगम नेपाल वायु सेवा निगम काण्डहरूको लाइनमा अब मुसा काण्ड। तर वायु सेवा निगमको लागि पहिलो नभएको मुसा काण्ड अन्तिम हुने सम्भावना पनि छैन। मतलब मुसा काण्ड सेलाए पनि अर्को काण्ड जन्मिन्छ नेपाल वायु सेवा निगममा। राजनीतिक दलका नेताहरू, मन्त्रीहरू, प्रशासकहरू र निगमकै कर्मचारीहरू पुराना काण्डका नायकीहरू थिए, जसकारण निगमले करोडौं रुपैयाँ ऋणको भारी मात्रै बोक्नु परेन, अन्तर्राष्ट्रिय स्तरमा समेत बेइज्जत खेप्नु पर्यो। मुसा काण्डको तातो खबरसँगै हेर्नुहोस् नेपाल वायु सेवा निगम भित्रका पुराना काण्डहरू। धमिजा काण्ड 2049। भारतीय मूलका नागरिक दिनेश धमिजाको फेयर कम्पनीलाई तत्कालीन सानेबानीको टिकट युरोपभरि बेच्न गिरिजा प्रसाद कोइरालाको सरकारले एकल नियुक्ति गर्यो। खरिद नियम विपरीत कुनै टेन्डर बिना गरिएको सम्झौता केवल आर्थिक चलखेलकै लागि गरिएको ठहर भयो। यस काण्डमा काङ्ग्रेस नेत्री सुजता र उनका दर्मनपति नवट जोस पनि मुछिए। लाउड काण्ड 2057। भाडामा लिएको अस्ट्रियाको एयरलाइन्सको जहाजले निगमलाई करोडौंको घाटा बोकायो। पछि चाइना साउथ वेस्ट एयरलाइन्सको बोइङ 757 सिरिजको मध्यम आकारको जहाज पनि भाडामा चलाइयो। जहाजको समय सीमा सकिएपछि फेरि 1 वर्षका लागि समय बढाइयो। त्यसबेला लाउडा एयरलाइन्सको बोइङ 767 सिरिजको ठुलो जहाज भाडामा लिइयो। पर्याप्त यात्री नभइरहेको बेला एउटा विमान हुँदाहुँदै अर्को ठुलो विमान लिनु नियम संगत थिएन। त्यस काण्ड तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला सहित पर्यटन तथा नागरिक मन्त्री तरणी दत्त चटौत मुछिए। इतिहासको पन्नामा निकै कुख्याति कमाएको
यी चर्चित काण्डपछि पनि निगममा यस्ता काण्ड धेरै मचिए। तीमध्ये पछिल्लो पटक निकै चर्चा रह्यो विमानस्थलबाटै टुलकिट हराएको काण्ड। करोडौं मूल्य पर्ने विमानको टुलकिट नाटकीय ढङ्गले हराएको थियो। ती टुलकिट कहाँ गए अहिलेसम्म थाहा पत्तो लागेको छैन। सर्वसाधारणको पहुँच भन्दा बाहिर थियो टुलकिट राखिएको ठाउँ, तर केही ठाउँबाट टुलकिट लापत्ता भयो र लापत्तै छ त्यसका अभियुक्त पनि। विमानस्थलको धावन मार्ग मर्मत गर्दा भएको भ्रष्टाचारको घटना पनि अन्तर्राष्ट्रिय स्तरमै चर्चित बन्यो। त्यसबेला 3 लाख वर्ग क्षेत्र धावन मार्गको ओभरल्यापिङ र 12,000 वर्ग मिटर हेलिप्याड मर्मतको काममा अनियमितता भएको ठहर भयो। त्यसबेला 29 करोड भन्दा धेरै रकम खर्च गरेर धावन मार्ग मर्मत गरिएको थियो, तर मर्मत गरिएको केही महिना नबित्दै धावन मार्ग भत्कियो कच्चा माल प्रयोग गरिएकाले। पछिल्लो पटक एयरक्राफ्ट इन्जिनियर पदमा भारतीय नागरिक निगमको नियुक्ति पत्र सहित विमानस्थलभित्र प्रवेश गरेपछि अर्को काण्ड मचियो। ती भारतीय नागरिकहरूसँग निगमको छाप मात्र होइन, इन्जिनियर विभागका प्रमुख अच्युत राज पहाडीको हस्ताक्षर सहित नियुक्ति पत्र पनि थियो। त्यो रहस्य तब खुल्यो जब उनीहरू विमानस्थलमा पक्राउ परे। यस्ता काण्डहरूको फेरिस्ताले निगमको शाखाई खस्काएकै छ। कर्मचारी प्रशासकसँगै मन्त्रालय र देशकै इज्जतलाई धक्का दिँदै आएको छ। कसले कहिले मेट्ने होला यी काण्डको दाग। क्यामेरा पर्सन सुभाष समालका साथ एबिसी रिपोर्टर टेकराज थामी, काठमाडौँ। अवैध रूपमा भित्रिने सुन काण्ड, चरा काण्ड लागू औषध मात्र होइन, विमान अपहरणका काण्डले समेत नेपालको विमानस्थल चर्चाको शिखरमा पुग्ने गर्छ। यसैमध्ये मुसा काण्ड पछिल्लो पटक भएको एउटा प्रमुख काण्ड हो। यसले के पुष्टि गर्छ भने नेपालको विमानस्थलमा यस्ता काण्ड भइ नै रहेका छन् र काण्डका लागि प्रोपोगान्डा पनि भइरहेका छन्। काण्डहरूका सिरियल वर्षौं लम्बिरहलान्। लुटेराहरूको यो देशमा यस्तै चाला भइरहे। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ शहर र दुनियाँ बिउछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। कहिले तपाईँ हाम्रो अन्नबाली खाएर त कहिले कपडा काटेर दुःख दिने मुसाले कतिसम्म वितण्डा मचाउन सक्ला। हो दर्शकबिन, मुसाले दिने दुःख र हैरानी बारे नेपाल वायु सेवा निगम जति अरू कसलाई थाहा हो? किनभने मुसा आतंकले गर्दा राष्ट्रिय ध्वजाबाज प्रत्येक दिन 80 लाख भन्दा बढी रकम घाटा दोहोर्दैछ भने उता विमान विहीन वायु सेवा निगम पनि मुस्किलले 2वटा बोइङले उडान भर्दै आएको नेपाल वायु सेवा निगमका 2वटै बोइङ ग्राउन्डेड भएका छन्। एउटा मर्मत सम्भारका लागि इजरायलमा थन्किएको छ भने अर्को विमानमा मुसा छिरेपछि हङकङमा मुसाको खोजी हुँदैछ। मुसाले निगमलाई मात्र दुःख दिएको छैन। हङकङमा ग्राउन्डेड नेपाली विमानभित्र छिरेको मुसा अनेक कायदा गर्दा पनि नभेटिएपछि हङकङका अधिकारीहरू समेत हायल कायल भएका छन्। कहिले राजनैतिक भर्तीको अखडा त कहिले कमिसन र भ्रष्टाचारको चक्करले ग्रस्त निगमले के अब मुसाकै कारण थप देहबार बेहोर्नु पर्ने हो? हुन त गणेश भगवानको वाहन नै हो मुसा, तर वाहनभित्र त्यही मुसा छिरेपछि उत्पन्न आतंकले ठुलै हलचल छ यति बेला राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगममा। आखिर हलचल पनि किन नहोस्,
चालु अवस्थामा रहेको एउटै मात्र बोइङ त्यही मुसाका कारण ग्राउन्डेड भएपछि त्यसो त चर्चा पनि उही नेपाल वायु सेवा निगमकै छ, देशभित्र होस् या बाहिर। कारण पनि उही नेपाल वायु सेवा निगमबाट यात्रुले मात्र होइन, मुसाले समेत बिना भिसा वर्ल्ड टुर गर्छन्। कहिले मलेसिया पुग्छन् त कहिले हङकङ। सोमबार त्रिभुवन विमानस्थलमा अवतरित नेवानीको बोइङभित्र मुसा देखिएपछि सुरु भएको आतंक दोस्रो दिनमै हङकङमा देखा पर्यो। सोमबार विमानभित्र छिरेको एउटा मुसालाई नियन्त्रणमा लिएपछि आरामको सास फेरेका निगमका कर्मचारीको त्यो बेला सातो फुट्लो उड्यो जब हङकङमा विमान अवतरण हुन नपाउँदै ककपिटमै पाइलटसँगै मुसाको आमुन्ने सामुन्ने भयो। मुसा लिएरै विमान उडाएका पाइलट त्यसपछि भने मुसा फेला नपरेसम्म विमान नउडाउने पक्षमा पुगे। विगत 3 दिनदेखि हङकङमै थन्किएको छ नेपाल वायु सेवा निगमको एउटै मात्र बोइङ, जसले दैनिक 80 लाख भन्दा बढी रकम खाता बिहोर्दैछ मात्र मुसाकै कारणले। एक दिनको रेभेन्यू एउटा जहाजको इन एन एभरेज 65 लाख नेपाली रुपियाँ जति हुन्छ। त्यो त के हो भने प्यासेन्जर उडाएर आउने रेभेन्यू भयो। अब यो प्यासेन्जर उडाउन नपाएपछि त्यो त नोक्सान भयो। त्यसपछि त्यो प्यासेन्जरलाई अरू एयरलाइन्समा ट्रान्सफर गर्दाखेरि अलिकति हायर प्राइस पनि तिर्नुपर्छ र साथसाथै अब त्यो प्यासेन्जरलाई चाहिँ अर्को फ्लाइटमा ट्रान्सफर नगरेको बेलासम्मलाई होटलमा राख्नु पर्यो, खाना खुवाउनु पर्यो। अनि यो अब त्यो मुसा इन्सपेक्सन गर्ने जुन हेकोको टिम छ त्यसको रेमुनेसन दिनु पर्यो। त्यसले गर्दाखेरि मलाई लाग्छ दिनको इन एन एभरेज 80-85 लाख चाहिँ घाटा हुन्छ। उता यो मुसा आतंकले नेपाल वायु सेवा निगमको मात्र टाउको दुखेको छैन। हङकङका अधिकारीहरूले अनेक प्रयास गर्दा समेत विमानभित्र छिरेको मुसा समात्न सकेका छैनन्। मुसा समात्ने र फुत्कने खेल जारी छ हङकङ विमानस्थलमा। त्यो मुसा चाहिँ फाइनल्ली आज बिहान पाइयो भनेर रिपोर्ट आयो र पाउनु चाहिँ पायो। तर फेरि त्यो मुसा चाहिँ त्यहाँ ट्र्यापमा राखेर तिनीहरूले पेस्ट कन्ट्रोलवालालाई बोलाएर आउने बेलामा चाहिँ मुसा फेरि भाग्यो भन्यो, कुद्यो भन्यो। अब अहिले उनीहरूले फेरि प्रोसेस गर्दैछ त्यसलाई। फेरि त्यो प्रोसेस म अब दर्शकहरूलाई इन्ट्रेस्ट हुन्छ भने यो क्रोनोलोजिकल अर्डरमै भनिदिउँ म के रहेछ। यो हामीलाई एउटा इमेल प्राप्त भएको छ हङकङबाट है। त्यसमा के भन्छ भने हङकङ टाइम बिहान 6 बजे चाहिँ अ माउस वाज फाउन्ड एन्ड कट एट आफ ग्याली भन्छ है। अनि 7:30 देखि 9 को बिचमा चाहिँ के भन्नुहुन्छ भने द पेस्ट कन्ट्रोल एजेन्ट पोर्ट हेल्थ डिपार्टमेन्ट अफ हङकङ वाज नोटिफाइड टु कलेक्ट द कट माउस। फेरि उनीहरूले त त्यसै फाल्न पनि नपाउने रहेछ। अनि 10:30 लोकल टाइममा चाहिँ के भन्छ भने द माउस फाउन्ड इस्केप्ड एन्ड डिसएपियर्ड। त्यसरी समस्या सुरु भयो। बिहिबार अफ द बिटको टोली नेपाल वायु सेवा निगम पुग्दा मुसा आतंकको संकेत स्पष्टै देख्न सकिन्थ्यो निगमका प्रवक्ता राजु केसीको अनुहारमा। मुसा समातेको वा नसमातेको खबरको बेग्र प्रतीक्षामा थिए उनी। मुसाले साह्रै सतायो यस्तै भन्दै थिए। सोमबारको राति त हामी यहाँ मुसा समातेकै हो नि। त्यो मरेको मुसा अहिले पनि हाम्रो ह्याङ्गरमा सुरक्षित साथ हामीले राखिदिएको छ। कसैले हेर्न चाह्यो भनेदेखि हेर्न पाउँछ भनेर त्यो कुराको मैले आज विज्ञप्ति पनि दिएको थिएँ पेपरहरूमा, तपाईँहरूले हेर्नु पनि भयो होला। अब हङकङको मुसाको केसमा उहाँले अब देख्ने भएर भन्नुभयो अब हिजो आज बिहान मुसा समातिएको इमेल पनि पठाएको छ, फोटो पनि पठाएको थियो भनेपछि होइन भनेर भन्नु पनि मिलेन नि। कहिले राजनैतिक भागभण्डाको अखडा बन्ने त कहिले कमिसन र भ्रष्टाचारको चङ्गुलमा फस्ने। र यस्तै कारणले फाँसिँदै गइरहेको नेपाल वायु सेवा निगमभित्र उत्पात मचाएको मुसाकै कारणले थप व्यवहार बोक्दैछ। जति दिन विमानभित्रको मुसा फेला पर्दैन प्रत्येक दिन 80 लाखको दरले घाटा बेहोर्दैछ नेपाल वायु सेवा निगमले। एउटा मुसाको उत्पात दुःख र हैरानी यो जतिको अरू के होला। त्यसो त धेरैलाई लाग्ला विमानभित्र मुसा कसरी छिर्यो भनेर। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फाँसी छिराउने दाबी गर्ने कुख्यात अपराधी चार्ल्स सोब्रासको अगाडि मुसा नछिर्ने त कुरै भएन। तर अचम्म के भने अनेक उपाय गर्दा पनि फेला नपर्ने मुसा चाहिँ कस्तो होला। कि विमानभित्र छिर्ने मुसा ठिक पार्न नेपाल वायु सेवा निगमले अब बिरालो नै खटाउनु पर्ने अवस्था आएकै हो त।